नमस्कार। माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नेपाली राष्ट्रिय विभूति विरुद्ध भ्रम फैलाउने हिन्दी चलचित्र काठमाडौँभित्र प्रदर्शन हुन नदिने बालेन्द्र शाहको निर्णयको आम जनताको समर्थन। सञ्चार मन्त्रालयको विज्ञप्ति बन्यो विवादास्पद। सत्तारूढ गठबन्धनका माओवादी केन्द्र जसपा र नेकपा तथा सत्ता बाहिरको नेकपा कम्युनिस्ट पार्टी मिलेर गरे समाजवादी मोर्चाको घोषणा। पार्टी एकतासम्मको उद्देश्य। सरकारी सञ्चार माध्यम मन्त्रीहरूको प्रचारमा सीमित भएको विपक्षीको आरोप। जुनसुकै देशको ठेकेदार र कम्पनीबाट उत्पादित बिजुली भारतले किन्छ कि किन्दैन भन्दै प्रश्न। बजेट संशोधन नभए पारित नगर्ने जनमत पार्टीको चेतावनी। पहुँचको आधारमा बजेट विनियोजन गरेको एमालेको आरोप। विभेदपूर्ण ढङ्गले कटौती नगरेको मन्त्री ज्वालाको दाबी। फेवाताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने महानगरपालिकाको निर्णय बदर। जलाधार क्षेत्रका सबै संरचना हटाउन सर्वोच्च अदालतको आदेश। अमेरिकी विदेश मन्त्रीको चीन भ्रमणमा विश्वको चासो। चीनसँग रचनात्मक र फलदायी वार्ता भएको अमेरिकी विदेश मन्त्रालयको दाबी। र आइसिसी एक दिवसीय विश्वकप छनौटको दोस्रो खेलमा नेपालले आज अमेरिकासँग खेल्ने। पहिलो खेल हारिसकेका दुवै टोलीका लागि जित एक मात्रै विकल्प। अब समाचार विस्तारमा। राष्ट्रियताको विषयमा संघीय सरकारले अडान राख्नुपर्ने हो, तर अहिले मुलुकमा विपरीत स्थिति देखिन्छ। स्थानीय तहका जनप्रतिनिधिले राष्ट्रियताको विषयमा दह्रो अडान राख्दा संघीय सरकार टाउको लुकाएर हिँडिरहेको छ। उल्टै सरकारका गतिविधि शङ्कास्पद देखिन्छन्। काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहले भारतीय चलचित्र आदिपुरुषमा नेपालकी विभूति सीतालाई जानकी महाभारतकी छोरी भनेकोमा आपत्ति जनाउँदै प्रदर्शनमा रोक लगाए। उनको कदममा आम नेपालीको समर्थन देखियो, तर सरकारले भने जानकी भारतकी छोरी भनेर राखिएको संवाद हटाएकाले प्रदर्शनलाई रोक्न आवश्यक नभएको आशय सहितको वक्तव्य निकाल्यो। यसले हाम्रो नेतृत्वको हैसियत र सोचलाई प्रश्न पारेको छ। एक रिपोर्ट। काठमाडौँ महानगरपालिका भित्र सोमबारदेखि हिन्दी फिल्म प्रदर्शनमा रोक लगाइएको छ। मेयर बालेन्द्र शाहले भारतीय चलचित्र आदिपुरुषबाट आपत्तिजनक संवाद नहटाएसम्म काठमाडौँ महानगरभित्र हिन्दी फिल्मको प्रदर्शन गर्न नदिने घोषणा गरे लगत्तै आइतबार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हतार विज्ञप्ति नै निकालेर आदिपुरुष चलचित्रबाट भारतकी भन्ने शब्द हटाएर चलचित्र प्रदर्शनका लागि अनुमति दिएको प्रष्टीकरण दियो। जबकि मेयर बालेन्द्रले फिल्मको मूल भागबाटै जानकी भारतकी छोरी हुन् भन्ने विवादित संवाद नहटाएसम्म काठमाडौँमा कुनै पनि हिन्दी फिल्म प्रदर्शन गर्न नदिने भनेका थिए। शाहको यो निर्णयमा आम जनताले साथ दिएको बेला मन्त्रालयले एउटा भारतीय फिल्म प्रदर्शन गर्न दिन हतार विज्ञप्ति निकाल्यो। आइतबार बिहानै नेपालमा उत्पादित टमाटरले बजार नपाएको भन्दै किसानहरूले रुँदै ट्रकका ट्रक टमाटर सडकमा फालेको हृदय विदारक दृश्य नदेखेको सरकारले भारतीय चलचित्रको प्रदर्शन रोकिँदैछ भन्ने विषयमा गम्भीर ध्यानाकर्षण गर्यो। यो नै हाम्रो देशको विडम्बना हो। सरकारको यस्तै चरित्रले नेपाल आज उधोगतितर्फ उन्मुख छ। सत्तामा बसेर आफ्ना किसान रोएको नदेख्ने सरकारले छिमेकी देशको निजी क्षेत्रले बनाएको फिल्म प्रदर्शनमा रोक लागेको देख्यो। जबकि उक्त फिल्मले नेपाली राष्ट्रिय विभूति माता जानकीको जन्मस्थल भारतमा हो भनेर आपत्तिजनक रूपमा भ्रम फैलाउने काम गरिरहेको छ। यो विषयमा संघीय सरकारले नै कदम उठाउनु पर्ने बेला स्थानीय सरकारले ध्यानाकर्षण गर्दा उल्टै संघीय सरकारले प्रष्टीकरण दिनु आफैमा आपत्तिजनक हो। फिल्मको निर्माण टोलीले आदिपुरुषबाट उक्त सन्देश हटाउनुको सट्टा फिल्मका संवाद लेखक मनोज मुन्तशिरले नेपाल भारतकै अंश थियो भनेर अर्को विवादास्पद अभिव्यक्ति दिएका छन्। मुन्तशिरको बयानले नेपाली जनता थप आक्रोशित बनेको बेला सञ्चार मन्त्रालयले फिल्म प्रदर्शन गर्न दिनु भन्ने आशयको विज्ञप्ति निकाल्नु नेपालको हितमा हो कि भारतको हितमा भन्ने अनुमान लगाउन अप्ठ्यारो छैन। यो एउटा फिल्ममा राखिएको झुटो सूचना मात्र होइन, भारतीय सरकारको हेपाहा प्रवृत्ति झैं फिल्मी क्षेत्रबाट पनि हेपाहा शैली
प्रस्तुत भएको हो। यसमा बालेन्द्र शाहले लिएको कडा कदम र त्यो शैली नेपालको पक्षमा छ। नेतृत्वले गलत कुराको प्रतिवाद गर्न डराउने होइन, छिमेकीसँग लड्ने जुझ्ने पनि होइन, तर छिमेकीले अत्याचार नै गर्न थालेपछि नेतृत्व चुप लागेर बस्न मिल्दैन। काठमाडौँका मेयरले यही सन्देश दिएका छन्। नेपाली भूमि कैद गरिएको भारतीय नक्सा भारतीय संसदमा भएको थाहा पाएर पनि हाम्रा प्रधानमन्त्री त्यस विषयमा बोल्न नसक्नु प्रधानमन्त्रीको कमजोरी हो। हाम्रो सरकार हाम्रो भूमि र हाम्रा जनताको कम्फर्टेबल सरकार बन्नुपर्छ, छिमेकीका लागि होइन। त्यो नक्साको जवाब पनि मेयर शाहले ग्रेटर नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेर दिए। यस मामिलामा पनि संघीय सरकार चुप लागेर बस्यो। नेपालको सत्तामा बसेर विदेशी व्यवसायीलाई सहयोग गर्ने, राज्यका महत्त्वपूर्ण पदमा बसेर छिमेकी उत्पादन बेच्न नेपालभित्र सहजीकरण गर्ने, विदेशी लगानीका अस्पताल, विदेशी लगानीका शैक्षिक संस्था र होटल अप्ठ्यारोमा पर्दा हतार हतार विज्ञप्ति निकाल्ने हाम्रो सरकारले नेपाली उत्पादन र नेपाली उद्यमी व्यवसायीलाई सामान्य हौसला दिन सक्दैन। यसैको परिणाम हो बालेन्द्र शाहको निर्णय विरुद्ध जान सक्ने सरकारले आफ्ना विभूतिको पक्षमा बोल्न नसक्नु। नुनको सोझो गर्नुपर्ने अवस्थामा रहेकाहरूले राज्यको पक्षमा काम गर्न पनि सक्दैनन्। राज्यका संरचनामा बसेका विदेशी एजेन्टहरूबाट जनताले यस्तो अपेक्षा गर्न छोडिसकेका छन्। सरकार यस्तै कदमले लोकप्रिय बन्न सक्दैन। आफ्नो भूमिमाथिको थिचोमिचो होस् वा सार्वभौम राष्ट्रमाथि हुने आक्रमणबारे हाम्रो सरकार बोल्नै सक्दैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले क्षणिक र आवेगमा समाजवादी मोर्चा गठन नगरिएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित समाजवादी मोर्चा नेपाल घोषणा कार्यक्रममा प्रचण्डले धेरै ठूलो सङ्घर्ष, दुःख कष्ट र कमजोरीबाट पाठ सिक्दै प्रतिगमनका विरुद्ध नयाँ आन्दोलन सुरु गर्ने प्रतिबद्धताका साथ गठन गरिएको स्पष्ट गर्नुभयो। गणतन्त्रका पक्षधर, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारका पक्षधर कसैका विरुद्ध यो समाजवादी मोर्चा नेपाल परिलक्षित छैन। बरु यो समाजवादी मोर्चा सबैलाई समेटेर नयाँ सिराबाट हिजोका तिता मिठा अनुभवहरूको समीक्षा गर्दै, हाम्रा आफ्नै कमजोरीको पनि समीक्षा गर्दै, त्यसबाट पाठ सिक्दै यो देशको राष्ट्रिय एकता र स्वाधीनता, जनताको हक अधिकारलाई सुनिश्चित गर्ने, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतिर, समाजवादको एउटा नयाँ युगतिर देशलाई लैजाने गम्भीर जिम्मेवारी बोधको परिणामका रूपमा यो समाजवादी मोर्चा नेपाल गठन भएको छ। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कसैसँग मुकाबिला गर्नका लागि समाजवादी मोर्चा निर्माण नगरेको बताउनु भयो। काङ्ग्रेसलाई तर्साउन र एमालेसँग मुकाबिला गर्नका लागि मोर्चा बनाउन लागि टिप्पणी एमाले अध्यक्ष केपी ओलीले गरेको स्मरण गराउँदै उहाँले यस्तो भनाइ राख्नु भएको हो। गर्नका लागि, सुशासनलाई सुनिश्चित गर्नका लागि समाजमा भएका, राजनीतिमा भएका जति पनि विकृति विसङ्गतिहरू छन् ती सबैलाई अन्त्य गर्नका लागि हामी एकताबद्ध भएर अघि बढ्न चाहन्छौँ। यस अर्थमा कुनै पार्टीलाई घुर्क्याउन हामीले खोजेका होइनौँ, कसैलाई दबाब दिन चाहेका पनि होइनौँ, कसैलाई तर्साउन पनि चाहेका होइनौँ। नतर्सिनुहोस्, ढुक्क हुनुहोस्। तिनै तर्सिन्छन् जो प्रगतिको पक्षमा छैन, तिनै तर्सिन्छन् जो अग्रगमनको पक्षमा छैन, तिनै तर्सिन्छन् जो समाजलाई आमूल परिवर्तन गर्नुपर्छ भन्ने मान्यताको पक्षमा छैन। यस्तै नेकपा एकीकृत समाजवादीका सामान्य नेता झलनाथ खनालले समाजवादी मोर्चालाई सत्ता टिकाउने मोर्चा मात्र नबनाउन नेताहरूलाई आग्रह गर्नुभयो। संयुक्त मोर्चा, वर्गीय मोर्चा निर्माण गरेर हामी समाजवादको लक्ष्यतर्फ अगाडि बढौँ। यही लक्ष्यले मात्रै नेपाललाई आजको यो गरिबी, अनिश्चितता, अनिश्चयता, शोषण, दमन आदिबाट मुक्त गर्नेछ र एउटा सभ्य, एउटा सुसंस्कृत, एउटा सुन्दर, एउटा हरियालीपूर्ण, एउटा लोकतान्त्रिक, एउटा समृद्ध समाजवादी समाजमा पुर्याउनेछ। कमलहरू
जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले एमाले अध्यक्ष केपी ओलीलाई समाजवादी मोर्चादेखि नतर्सिन आग्रह गर्नुभयो। परिवर्तनका मुद्दालाई अगाडि बढाउने, राष्ट्र निर्माणलाई अगाडि बढाउने र मुलुकमा देखा परेका समस्यालाई हल गर्दै अगाडि बढ्नका लागि मोर्चा गठन गरिएको उहाँको तर्क थियो। सबै यो संविधानको अनरशिप लिन सक्ने अवस्था नरहेको हुँदा यसमा रहेका कमी कमजोरीहरू, विकृतिहरू, विसङ्गतिहरूलाई संशोधन परिमार्जनको माध्यमबाट सच्याउँदै र बाँकी उपलब्धिहरूलाई संस्थागत गर्दै अगाडि बढ्ने हाम्रो ध्येय रहेको छ। कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले समाजवादी मोर्चा निर्माण नेपाली राजनीतिको लागि नयाँ मोड भएको बताउनुभयो। उहाँले सरकारमा भएको र सङ्घर्षमा रहेको पार्टीको बीचमा मोर्चा बन्नु नेपालको इतिहासकै नयाँ प्रयोग भएको बताउनुभयो। कुनै पनि देशको गुलामी बन्न हामीलाई स्वीकार्य छैन। त्यो आँट नेपालको युवा पुस्ताले एकचोटि गर्न जरुरी छ। केवल निराश भएर होइन, अग्रगमन सम्भव छ। हरेक तपाईँको उज्यालो अँध्यारोसँग लडेर मात्रै सम्भव छ। हरेक सफलता जटिलताहरूसँग लडेर मात्रै सम्भव छ। हरेक सफलताहरू असफलतासँग भिडेर मात्रै सम्भव छ। त्यसैले समाजवादी मोर्चा जो बनेको छ, यहाँ हाम्रो प्रतिबद्धताहरू छन्, हाम्रा कार्यक्रमहरू छन्। अवश्य पनि तपाईँहरूले यसलाई पढ्नुहुनेछ र भोलिबाट हामीले सल्लाह पनि गर्दैछौँ। नेपाललाई हामीले आजको गोलचक्करबाट अगाडि बढाउनुपर्छ, आशामा बदल्नुपर्छ, विश्वासमा बदल्नुपर्छ, उज्यालो भविष्यतिर गराउनुपर्छ। जित्न सकिन्छ, यो संसार जित्नेहरूको। उहाँले आगामी दिनमा मोर्चाले देशलाई आशा जगाउने काम गर्ने बताउनुभयो। मोर्चाले शहीद तथा बेपत्ताहरूको समाजवाद स्थापना गर्ने सपनालाई साकार पार्ने बताउनुभयो। सोमबार तामझामका साथ नेकपा माओवादी केन्द्रको नेतृत्वमा 4 दलीय समाजवादी मोर्चा घोषणा भयो। 4 कम्युनिस्ट घटकहरूले राजनीतिक स्थिरताको लागि भन्दै पार्टी एकतासम्मको उद्देश्य राखेर साझा प्रतिबद्धतामा रहेर समाजवादी मोर्चा घोषणा गरे पनि फरक विचार र सिद्धान्त अनुसरण गर्ने दलहरू एकाएक आबद्ध हुँदा राजनीतिक निकासभन्दा पनि आफ्नै बाध्यता र स्वार्थ बढी केन्द्रित रहेको स्पष्ट देखिन्छ। हेरौँ यो रिपोर्ट। माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले झण्डै 1 वर्ष अघि नै सुरु गरेको समाजवादी मोर्चा गठनको लक्ष्यले बल्ल तल्ल सोमबार मूर्त रूप पाएको छ। गत प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन अघि नै मोर्चा बनाएर एउटै चुनाव चिन्हमा लड्ने सामान्य गृह कार्य गरेर पनि असफल भएका यी दलहरू अहिले भने अस्तित्व रक्षाका लागि समेत मोर्चाबन्दी गर्न सफल भएका छन्। पार्टीको नाममा भएको समाजवादी शब्दलाई साझा धरातलको रूपमा उपयोग गर्दै माओवादी, एकीकृत समाजवादीसँग जनता समाजवादी, जसपा, कम्युनिस्टमा पनि संसदीय व्यवस्था नमान्ने र वैज्ञानिक समाजवादी भनेर नथाक्ने विप्लव नेतृत्वको नेकपा समेत यो मोर्चामा जोडिएका छन्। अब संसदमा माओवादी केन्द्रका 32, नेकपा एकीकृत समाजवादीका 10 र जसपाका 12 गरी 54 जना सांसदको मोर्चा भएको छ। मोर्चामा नेपाल समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराई भने अटाउनु भएन। कांग्रेसका 89 र दोस्रो एमालेका 78 सांसद छन्। समाजवादी मोर्चाका नाममा तेस्रो धार निर्माण गरेर कांग्रेसलाई पनि यो धार बाहिर रहेर सरकार बनाउन नसक्ने र एमालेलाई पनि सरकार बनाउन कठिन बनाउने रणनीति मोर्चाको रहेको छ। फरक विचार र सिद्धान्त भने अहिलेको सन्दर्भमा हामीले चाहिँ अब समाजवादलाई त हाम्रो संविधानले स्वीकारिसकेको छ र संविधानको सफल कार्यान्वयन गर्ने साझा प्रतिबद्धता जसले जारी गर्छ त्यसमा फरक विचार हुँदैन हो। हाम्रो मुख्य विचार भनेको के हो, नेपाल जनताको इच्छा आकांक्षा राष्ट्रिय अवस्था प्रतिनिधित्व गर्ने कुरा हैन। समाजवाद हो, समृद्धि हो, सम्पन्नता हो, घाँस फुस कपास हो ग्यारेन्टी गर्ने, शिक्षा स्वास्थ्य ग्यारेन्टी गर्ने, जो नेपाली जनताको समस्या छ त्यो समस्याको दीर्घकालीन समाधान गर्ने साझा प्रतिबद्धता जारी गर्ने दलको बिचमा हामीले समाजवादी मोर्चा बनाउन लागेका छौँ। त्यसकारणले अहिले विचारधारा र राजनीतिक हिसाबले निकट भएका पार्टीहरूको बिचको यो मोर्चा हो। यहाँ फरक विचार र दृष्टिकोण देखिँदैन। ल धन्यवाद। समाजवादी मोर्चामा आबद्ध दलहरूले जे जस्तो दाबी गरे पनि मुख्य गरी माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई सत्ता टिकाउनु पर्ने बाध्यताले तत्काललाई संसदमा समाजवादी मोर्चा नामको तेस्रो शक्ति खडा गर्नुपर्ने बाध्यता हो। प्रचण्डलाई मात्र होइन, यो बाध्यता माधव कुमार नेपाल र उपेन्द्र यादवको पनि हो। पछिल्लो समय यी दलहरू क्षयीकरण हुँदै मात्रै गएका छैनन्, अस्तित्वको रक्षाकै सङ्कटमा परेका छन्। एकीकृत समाजवादीलाई कार्यकर्ता एमालेमा फर्किने डर छ भने जसपालाई सीके राउत नेतृत्वको जनमत पार्टीमा जानबाट रोक्न ठुलै छहारी चाहिएको छर्लङ्गै छ।
नयाँ जनवादी क्रान्ति गरेर राजनीति गरेर देश बदल्छु भनेर भूमिगत राजनीतिमा दोस्रो पटक होमिएका विप्लव समूह पनि पछिल्लो पटक पार्टी फेर्दै र फोड्दै गर्दा खिँदै गएको शक्ति सञ्चितका लागि पनि मोर्चाबन्दी अट्नुको विकल्प छैन। संसदलाई बलियो बनाउने कुरामा पनि हामीले ध्यान दिएका छौँ र अहिलेको प्रमुख केन्द्र भनेको संसद हो। संसदका निर्णयले नै धेरै कुराहरू प्रभावित गर्छन्। हामी कुनै कार्यक्रम जारी गर्छौँ त्यही संसदबाटै गर्न सक्छौँ। मान्दिनँ भन्नेले नै संविधानको रक्षाको लागि भनेर सही गरिसक्नु भएको छ। अब यहाँ संसदीय व्यवस्था मान्दिनँ भन्ने हामी चारवटा पार्टी होइन, सबै एक ठाउँमा छौँ। यो कुराले अरूलाई पनि प्रभावित गर्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई नजिक बनाउन अरूलाई समेट्न पनि यसले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। सत्ता टिकाउनका लागि कुनै पनि कसुर बाँकी नराख्ने प्रचण्डले गठबन्धनभित्र आफ्नो छुट्टै मोर्चा बनाएर संसदमा बलियो उपस्थिति जनाउने रणनीति त बनाउनु भएको छ। तर फरक फरक विचार र सिद्धान्त अनुसरण गर्ने र जुट्न भन्दा फुट्न केही समय पनि नलाग्ने दलहरू एकाएक मोर्चामा आबद्ध हुँदा राजनीतिक स्वार्थ पूर्ति गर्न बाहेकको कुनै लक्ष्य देखिँदैन। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढी र पहिरो प्रभावित पूर्वी पहाडी क्षेत्रको अवलोकन गर्नु भएको छ। प्रधानमन्त्री प्रचण्डले जिल्लाका जनप्रतिनिधि सहित नेपाली सेनाको हेलिकप्टर मार्फत बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्नु भएको हो। प्रधानमन्त्रीसँगै उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार मन्त्री प्रकाश ज्वाला र शहरी विकास मन्त्री सीता गुरुङ, एमाले सचिव योगेश भट्टराई, वसन्त नेमुवाङ पनि सहभागी हुनुहुन्थ्यो। प्रधानमन्त्री प्रचण्ड बाढी पहिरो प्रभावित क्षेत्रको अवलोकन गर्ने सिलसिलामा सङ्खुवा सभाको तुमलिङ टार पनि पुग्नु भएको थियो। उहाँले सङ्खुवा सभाका प्रमुख जिल्ला अधिकारीसँग जिल्लामा राहत र उद्धारका लागि भइरहेका गतिविधिबारे जिज्ञासा राख्नु भएको थियो। प्रधानमन्त्री प्रचण्डले मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै उद्धार, राहत र बेपत्ताहरूको खोजी कार्यमा जिल्लाका सबै सरकारी संयन्त्रलाई निर्देशन दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बाढी पहिरोमा परि सङ्खुवा सभामा 1 जनाको मृत्यु हुनका साथै 18 जना भन्दा बढी बेपत्ता भएका थिए। साथै प्रधानमन्त्री प्रचण्डले तत्कालै पुल भत्किएको ठाउँमा बेली ब्रिज जोडेर सडक सञ्जालमा जोड्न, घरबार विहीनलाई आवासको व्यवस्था मिलाउन पनि निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड खराब मौसमका कारण बीचबाटै काठमाडौँ फर्किनुभयो। नेपाली सेनाको हेलिकप्टरमा सङ्खुवा सभा पुगेका प्रचण्ड त्यहाँबाट पाँचथरका लागि उडे पनि खराब मौसमका कारण हेलिकप्टर पाँचथरमा अवतरण हुन सकेन। ताप्लेजुङको मौसम पनि खराब भएका कारण हेलिकप्टर विराटनगर विमानस्थलमा फर्कियो। प्रचण्ड विराटनगर विमानस्थलमा अवतरणपछि भने विमानबाट काठमाडौँ फर्केका छन्। प्रधानमन्त्रीसँग बाढी प्रभावित क्षेत्रको अवलोकनका लागि गएको टोलीका अन्य सदस्य भने हेलिकप्टरमा नै काठमाडौँ फर्केका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। नेकपा एमालेका सांसद गोकर्ण विष्टले सरकारले विद्युतको आन्तरिक खपत बढाउन नसकेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। सांसद विष्टले प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा 10,000 मेगावाट बिजुली निर्यात गर्ने कुरा चर्चामा आए पनि जुनसुकै देशको ठेकेदार र कम्पनीबाट उत्पादित बिजुली निर्बाध ढङ्गले पठाउने बारे कुनै सहमति भएको छ भन्दै प्रश्न गर्नुभयो। प्रधानमन्त्रीज्यूले भारत भ्रमण गएका बेलामा 10,000 मेगावाट बिजुली भारतमा निर्यात गर्ने कुरालाई स्वयं संसदभित्र पनि उहाँले सार्वजनिक गर्नुभएको छ। तर दुईटा कुरा, 10,000 मेगावाट बिजुली निर्यात गर्ने कुरा त गरियो, भारतले खरिद गर्ने कुरा त चर्चामा आएको छ। तर के जुनसुकै देशको ठेकदार कम्पनी र लगानीबाट उत्पादित बिजुली निर्बाध ढङ्गले पठाउने सन्दर्भमा के त्यहाँ कुनै सहमति भएको छ? आम जनता पार्टीका अध्यक्ष तथा सांसद प्रभु शाहले नेपाल विद्युत प्राधिकरण नेपाली जनताप्रति जवाफदेही नभएको आरोप लगाउनु भएको छ। ऊर्जा क्षेत्रमा 60 अर्ब पैसा छुट्याइएको भए पनि कहाँ खर्च गर्ने भन्ने स्पष्ट नभएको उहाँको भनाइ थियो। शाहले रेड बुकमा स्पष्टसँग विद्युत प्राधिकरण अन्तर्गत हुने खर्चहरू नलेखिएको भन्दै त्यसरी अपारदर्शी बन्नु पनि भ्रष्टाचार भएको
ठोकुवा गर्नुभयो। जति पैसा छ कुन कहाँ के क्रियाकलापमा कसरी खर्च गर्छ भन्ने छैन। कुन पालिकामा कति लाख भनेर छापेर जनताले झुक्याउने अनि यति दुनियाँको इन्ट्रेस्ट भइरहेको ऊर्जा सेक्टर के सांसद जान्नै नहुने के छ त्यस्तो भित्री कुरा कि तपाईँले किताबमा लेख्ने नहुने 60 अरब भनिदिएर पुग्छ। त्यसो भए त एकैचोटि 18 खरब भनिसक्नु हो त पारित गरिदिए हुन्छ। शीर्षक वाइज एक्टिभिटिज के सांसद जान्नै नहुने हो। कुन ठाउँमा तपाईँले विद्युत प्रसारण बढाउँदै हुनुहुन्छ, कहाँ सब स्टेसन बढाउँदै हुनुहुन्छ, कहाँ प्रसारण लाइन बढाउँदै हुनुहुन्छ भने के रेड बुकमा आउनै नहुने हो त यी क्रियाकलापहरू। यसरी अपारदर्शी भनेकै भ्रष्टाचार होइन। यता नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले सरकारी सञ्चार माध्यमहरूलाई सत्तारूढ दलहरूको मुखपत्र भएको आरोप लगाउनु भएको छ। सञ्चार मन्त्री रेखा शर्माले सरकारी स्वामित्वमा रहेका सञ्चार माध्यमहरूलाई मन्त्रीहरूको मात्रै प्रचार गर्ने निर्देशन दिएको भन्दै आक्रोश पोख्नुभयो। सबै प्राइभेटले मात्र बोल्ने, सत्य कुरा जति प्राइभेटले बोल्नुपर्छ भन्ने यो सञ्चार तथा सूचना मन्त्रालयको आवश्यकता छ। सत्य कुरा केही नलेख्ने, जनतालाई नबटाउने र साथसाथै प्रधानमन्त्रीको आइटी सल्लाहकार निजी कम्पनीकै सञ्चालक राख्ने हो भने स्वार्थ बाजियो नि, त्यसरी राख्न मिल्दैन। सञ्चार मन्त्रालयले सुझाव दिँदाखेरि यो त आइटीको यो निजी व्यापारी हो, यसलाई प्रधानमन्त्रीले सल्लाहकार बनाउनु हुँदैन भनेर सुझाव दिनु पर्यो नि क्याबिनेटमा निर्णय हुँदाखेरि। एमालेकी सांसद दिपा शर्माले लेपुलेक, लिम्पियाधुरा र कालापानी क्षेत्रको लागि सरकारले बजेट नछुट्याउनुले शङ्का उब्जाएको टिप्पणी गर्नुभयो। छ कि छैन सरकारले आफूतिर आफ्नो ऐना हेर्न म अनुरोध गर्दछु। विश्वका 179 मुलुकमा नेपालको छवि उत्कृष्ट बनाउन, नेपाललाई देखिने गरी, नेपाल राष्ट्रलाई देखिने गरी विश्व सामु चिनाउनका लागि ठोस योजना सरकारले ल्याएको म देख्दिनँ र भन्न चाहन्छु यसको लागि न बजेट छ न योजना छ। यसको तयारी सरकारले गरोस्। उहाँले एमसीसी परियोजना कार्यान्वयनका लागि सरकारको तयारीको सम्बन्धमा पनि प्रश्न गर्नुभएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले आगामी आर्थिक वर्षको बजेट सन्तुलित रहेको दावी गर्नुभएको छ। सोमबार पूर्वाधार विकास समितिको बैठकमा मन्त्री ज्वालाले बाहिर चर्चा भए जस्तो सल्यान जिल्लामा धेरै बजेट नगएको जिकिर गर्नुभयो। मन्त्री ज्वालाले आफ्नो निर्वाचन क्षेत्र र जिल्लामा बढी बजेट बनाउने मनसायले योजना छनौट नगरेको भन्दै मन्त्रालयले विभेदपूर्ण रूपमा बजेट कटौती गर्ने र कुनै ठाउँमा बजेट थुपार्ने काम नगरेको उल्लेख गर्नुभयो। त्यो यथार्थमै चाहिँ त्यो जिल्लाभित्रको बजेटको मात्रै चर्चा होइन, अलिअलि जोडजाड गरेर छिमेकी जिल्ला यसो सल्यानको चाहिँ सिमानासम्म जोड्ने खालका सहरहरूलाई पनि जोडेर मैले त यहाँ सरल हुनुहुन्छ सन्तुलित रूपमै बजेट बनाऊ, मेरो निर्वाचन क्षेत्र मेरो जिल्लामा कुनै हालतमा बढी हुनु हुँदैन भनेर मैले निकै धेरै चाहिँ कुराहरू गरेका छु। त्यसका बावजुद पनि केही योजना परे होइन, तर केही योजना बढी चर्चा गरियो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउतले सांसदहरूको माग अनुसार बजेट संशोधन नभए बजेट पास हुन नदिने चेतावनी दिनुभयो। एकजना मन्त्रीले मात्रै बजेट बनाउने भए 275 सांसदहरू आवश्यकता नभएको भन्दै उहाँले सांसदहरूको कुरा सरकारले सुन्नुपर्ने जिकिर गर्नुभयो। भइराख्ने पद पनि होइन, त्यही अहङ्कारमा आइहाल्नुपर्छ मन्त्री बन्ने मुख्य भन्ने पनि होइन, किनभने यो सबै लगभग अब के छ भने एकैजनाले बजेट बनाउन भए यति सांसद जनप्रतिनिधि आवश्यक हुँदैन थियो। एकजनाले मात्रै देश चलाइदिए हामी जनप्रतिनिधि किन चुनेर आउनु पर्थ्यो। एकैजनाले बनाउने नसक्ने भएर नै हामी जनप्रतिनिधि आफ्नो निर्वाचन क्षेत्रको जिम्मेवारी लिएर यहाँसम्म आएका छौँ। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरीले सरकारले भौतिक पूर्वाधारको बजेट विकास गर्ने नियतले नल्याएको बताउनुभयो। सरकारले समानुपातिक समावेशिताको आधारमा नभई शक्ति र पहुँचको आधारमा योजना छनौट गरी बजेट विनियोजन गरेको उहाँको आरोप थियो। निर्वाचन क्षेत्रमा एउटा नेपाल अधिराज्यभरि तपाईँहरूको भौतिक पूर्वाधार मन्त्रालयको आँखामा एउटा जिल्ला जुन जिल्लामा चाहिँ सङ्घीय सडकको स्ट्यान्डर्डको विकास निर्माणको आयोजना गर्न पर्ने परिस्थिति नै छैन। त्यही हो त हाम्रो चाहिँ देशको अवस्थाको कुरा। जुन जिल्ला एउटा जिल्लामा एउटा सङ्घीय सडक पर्नुपर्ने आवश्यकता छैन।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले सरकारले ल्याएको बजेटमा एकरूपता नदेखेको टिप्पणी गर्नुभयो। सबैतिर बाँझो हुने भयो भन्ने मात्रै कुरा गरिएको छ। पहिलो कुरा त्यो कलिका छर्ने नै बेकार। निश्चित योजना तय गर्ने र त्यो योजनालाई कुनै पनि हालतमा पुरा गर्ने, समयमा पुरा गर्ने। नयाँ एउटा पनि आउँदैन भने पुरानो सबै सक्ने गरी बजेट चाहिँ विनियोजन गरिनुपर्छ। त्यसैले बजेटको सिद्धान्तमा एकरूपता देखिएन, त्यसले गर्दा चाहिँ समस्या भएको देखिन्छ। ठुला आयोजना समयमै सम्पन्न नहुने अवस्था परिवर्तन गर्न सरकारले ढिलाइ गर्न नहुने उहाँको भनाइ थियो। संसदीय समिति गठन भए पनि सभापतिको चयन हुन नसक्दा समितिहरूले प्रभावकारी रूपले काम गर्न सकिरहेका छैनन्। नेपाली कांग्रेस, नेकपा एमाले अनि नेकपा माओवादी केन्द्र बीच संघीय संसद सदस्यको संख्याको आधारमा संसदीय समितिको नेतृत्व बाँडफाँड गर्ने सहमति त जुटेको छ, तर नेतृत्व चयन अझै हुन सकेको छैन। नेतृत्व नटुङ्गिँदा सांसदहरूले असन्तुष्टि जनाउन थालेका छन्। एक रिपोर्ट। सांसदहरूले अविलम्ब समिति सभापति चयन गर्न माग गरेका छन्। प्रतिनिधि सभा अन्तर्गतका विषयगत समितिहरूमा हालसम्म सभापतिको चयन हुन सकेको छैन। हाल समितिको ज्येष्ठ सदस्यले बैठकको अध्यक्षता गरिरहनु भएको छ। सांसदहरूले निर्वाचित समिति सभापति नहुँदा समितिका काम कारबाहीहरूमा अप्ठ्यारो परेको भन्दै छिटो भन्दा छिटो सभापतिको चयन गर्न माग गरेका हुन्। नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले समिति सभापति चयन नगर्दा समिति र संसदले तीव्र गतिले काम गर्न नसकेको बताउनुहुन्छ। गठबन्धनका नेताहरूले भागबण्डा गर्न ढिलाइ गर्न नहुने र समिति सभापति चयन हुनुपर्नेमा उहाँको जोड छ। समितिका सभापति कोकोलाई कुन भागमा पर्ने तुरुन्त बाँडेर तुरुन्त चाहिँ समितिलाई सक्रिय बनाउनु पर्थ्यो नि, किन ढिला गरे होला। त्यसकारणले गठबन्धनका कतिपय समितिलाई मैले दोष दिन्न, गठबन्धनका नेताहरूले तुरुन्तै बसेर समितिको कार्यविभाजन गर्ने, कसलाई कुन समिति पर्ने हो त्यसअनुसार चाहिँ समितिको सभापति टुङ्गाइदिएदेखि त सभापतिको सक्रियता बढ्थ्यो। अहिले त ज्येष्ठताका आधारमा औपचारिक रूपमा चाहिँ कहिलेकाहीँ बैठक त भएको छ, त्यो खालि धान्ने मात्रै, त्यो तारिक धान्ने जस्तो प्रकृतिको बैठक छ। त्यस्तै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले समिति सभापति नहुँदा समितिको काममा प्रभाव परेको बताउनुभयो। कतिपय विषय सभापति आएपछि गर्ने भनेर पनि राखिएको भन्दै उहाँले बजेट पास भएपछि समिति सभापति चयन हुने विश्वास व्यक्त गर्नुभयो। सभापतिज्यू आएपछि गरौँला भन्ने गरी काम साँची राखेका छन् र काम एजेन्डाहरू चाङ लागेका छन्। त्यसैले अहिले यो बजेट आदि इत्यादिका कामहरूमा केन्द्रित भएका कारणलाई हो जस्तो लाग्छ। बजेट पास भएपछि सायद सभापतिहरूको वैधानिक ढङ्गले छनौट होला। नेकपा एमालेका प्रमुख सचेतक पदम गिरी भने यतिका दिनसम्म समिति सभापति चयन हुन नसक्नु अनुत्तरदायी र गैर जिम्मेवारीको पराकाष्ठा भएको टिप्पणी गर्नुहुन्छ। सत्ता पक्षको कारण सभापति चयन हुन नसकेको भन्दै गम्भीर बन्न उहाँले आग्रह गर्नुभयो। हामी निर्वाचित भएर आएको करिब 6 महिनाभन्दा बढी भइसक्यो। यत्रो समयसम्म पनि हामीले संसदको समितिको सभापति चयन गर्न सक्दैनौँ। अनि आम जनताको बिचमा हामीले के भनेर जवाफ दिने? योभन्दा हाम्रो एउटा चाहिँ नि जनताको बिचमा अनुत्तरदायी र गैर जिम्मेवारीको एउटा प्रकाष्ठ हो भनेर म भन्न सक्छु। त्यस कारणले गर्दाखेरि छिटोभन्दा छिटो समितिको सभापतिहरू चयन गर्नु पर्यो। यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले समितिको कामलाई प्रभावकारी बनाउन समिति सभापति चाँडै चाहिएको बताउनुहुन्छ। उपसमिति गठन गरेर हामी चाँडै कार्यान्वयनको काममा चाहिँ लागिहालौँ। हामी यसरी सभापति गठन भएन, अब त्यो राजनीतिक प्रक्रियाको कुराहरू हो, त्यो त्यसमा टाइम लाग्छ भने हामी आफ्नो काममा चाहिँ लागिहालौँ भनेर चाहिँ हामीले अहिले भर्खरै त्यो समितिमा त्यही कुराहरू गरिरहेछौँ। प्रतिनिधि सभाका 10 वटा विषयगत समिति मध्ये प्रमुख प्रतिपक्षी एमाले सार्वजनिक लेखा समिति सहित अर्को एक समितिको नेतृत्व लिने र रासोपा सहित सत्ता गठबन्धनका दलले 8 वटा समितिको नेतृत्व गर्ने मोटामोटी सहमति भएको छ। तर सत्ता गठबन्धन भित्रै समितिको भागबण्डा अल्झिँदा संसदीय समितिहरू प्रभावकारी हुन सकेका छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि प्रमिला भण्डारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। ब्रेकपछि स्वागत छ अब बाँकी समाचार।
दक्षिण भारतीय हिन्दी चलचित्र आदिपुरुष यति बेला देशभरि विवादित भएको छ। सीतालाई भारतकी बेटी भनेको संवादका कारण यो चलचित्र विवादमा परेको हो। काठमाडौँ महानगरपालिकाले चलचित्रमा रोक लगाएपछि अन्त्यमा वितरकले नै देशभरि बन्द गरेका छन्। संवाद नसच्याइसम्म आफ्नो क्षेत्राधिकारभित्र हिन्दी फिल्म नै प्रदर्शन गर्न नदिने मेयर बालेन्द्र शाहले चेतावनी दिइसक्नु भएको छ। चलचित्रले नेपालमाथि सांस्कृतिक अतिक्रमण गरेका कारण स्थानीय सरकारलाई दिएको राष्ट्रिय हितको संरक्षण गर्ने जिम्मेवारीलाई टेकेर मेयर शाहले यो निर्णय गर्नु भएको हो। जानकीलाई भारतीय छोरी भनिएको प्रति चलचित्र हेर्न पुगेका नेपाली दर्शकको भनाइ के छ, हेरौँ एक रिपोर्ट। भारतीय फिल्म आदिपुरुषमा जानकी भारतकी छोरी हुन् भनेर जुन संवाद राखिएको छ त्यसको विरोध गर्दै महानगरले 3 दिनभित्र सच्याउनका लागि निर्देशन दिएको थियो। तर सो कुरा नसच्याइएको हुनाले महानगरले उपत्यकाभित्र आदिपुरुष सँगसँगै सम्पूर्ण हिन्दी फिल्महरू सञ्चालनमा रोक लगाएको छ। यस विषयमा फिल्म हेर्ने दर्शकहरूको धारणा के छ, हामी उहाँहरूसँग प्रतिक्रिया लिनेछौँ। हामी सबैलाई थाहा भएको कुरा हो, जानकी चाहिँ नेपालमा नै जन्मिनु भएको र भारतले चाहिँ हरेक कुराले चाहिँ हस्तक्षेप नेपाललाई गरिरहेको हुन्छ। कहिले जग्गा मिचेर हुन्छ, सिमाना मिचेर हुनसक्छ भने कहिले चाहिँ आफ्नो सार्वभौम सत्ता नेपालमा फैलाउन खोजिरहेको अवस्थामा चाहिँ यो गरेको जुन प्रतिकार छ एकदम सराहनीय छ। र मलाई लाग्छ यो बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा गरे जस्तै नेपालको सबै नगरपालिका र सबै देशमा नै भारतीय चलचित्रलाई चाहिँ यसरी चाहिँ रोक्नुपर्छ, किनभने कुनै पनि देशको सार्वभौम सत्तामाथि चाहिँ अर्काले हस्तक्षेप गरेको हामी नेपालीले सहनु पनि हुँदैन। यो कदम एकदम राम्रो छ र यसले केही नयाँ नतिजा पक्कै पनि ल्याउला भन्ने हामी आशावादी छौँ। काठमाडौँ भ्यालीमा मात्र नभएर देशभरि मात्र नभएर त्यो फिल्म चाहिँ जहाँ बाहिर विदेशमा अरू बस्ने नेपालीहरूले पनि त बुझ्न जरुरी छ नि त सीता कहाँको हो भन्ने कुरा। त्यही भएर सकेसम्म विदेशमा पनि नेपाली यो आदिपुरुष नचलाउने भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। भोलि पनि यस्तै कुराहरू अब अरू मुभिजहरूमा आउँदै गऱ्यो भने अब अलिकति ध्यान पुर्याउनु पर्छ, किनभने अब आफ्नो इतिहास त आफ्नो इतिहास त बेचेर बेचिँदैन होइन। त्यही भएर चाहिँ अब ठिकै छ, म चाहिँ गुड लक भन्न चाहन्छु। अनि यो कदम चाहिँ सायद अझै अगाडि बढ्नुपर्छ। अब हिन्दी मुभिजहरूमा अब कति कुराहरूमा अब देखाइएको हुन्छ, अब सीमा विवादहरू यस्तै कुराहरू देखाइएको हुन्छ। त्यही भएर म चाहिँ खुसी छु यसमा। अब म जस्तै अब अरू युवाहरू पनि खुसी हुनुहुन्छ कि हुँदैन, तर यो जुन कदम छ यसमा चाहिँ भारतले पनि अब अलिकति ख्याल पुऱ्याइदिनुपर्छ। उहाँ एउटा खेती गर्दाखेरि चाहिँ हाम्रो उहाँ हलोबाट उत्पादित जमिनबाट उत्पादित भएको भएर उहाँलाई चाहिँ हामी सीता माता हाम्रो नेपालमा जन्मिनु भएको भन्ने कुरा हामीलाई चाहिँ इतिहासमा हामीले रामायण पनि हेरेका थियौँ। रामायण हेर्दाखेरि हामीले त्यही सोचेको, तर जुन राइटरले त्यो आदिपुरुषको राइटरले जे भन्नुभयो त्यसमा चाहिँ मलाई एकदम चित्त दुखाइ छ। यस आदिपुरुष फिल्म सञ्चालनमा रोक लगाइएको कदम काठमाडौँ हुँदाहुँदै पोखरा, धरान जस्ता ठुला ठुला सहरमा पनि रोक लगाइएको छ। सोमबारदेखि आदिपुरुष सञ्चालक वितरक कम्पनीले पनि यस फिल्म सञ्चालनमा नेपालभर रोक लगाएको छ। यसरी धर्म, संस्कृति र नेपालको स्वाभिमानमा नै आँच पुर्याउने कार्य भारतको बढिरहने हो भने नेपाली जनताहरू कोही पनि चुप लागेर बस्ने छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विक्रम स्वाक्यका साथमा उषा काफ्ले, काठमाडौँ। कानून न्याय तथा संसदीय मामिला मन्त्री एवं कांग्रेस उपसभापति धनराज गुरुङले परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान हुन नसक्ने बताउनु भएको छ। सोमबारबाट काठमाडौँमा सुरु भएको ट्रेड युनियन कांग्रेसको 7औं महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले श्रमजीवीहरूको उत्थानको लागि परजीवीलाई परास्त गर्नुपर्ने बताउनु भएको हो। उहाँले देशमा श्रमजीवी र परजीवी गरी 2 प्रकारका जीवी रहेको उल्लेख गर्दै परजीवीलाई परास्त नगरेसम्म श्रमजीवीहरू सम्मान पाउन नसक्ने उल्लेख गर्नुभयो। एउटा प्रवृत्तिको जरो हल्लाउने काम तपाईहरुले नै गर्नुपर्छ। त्यो भनेको भ्रष्ट प्रवृत्तिको जरो हल्लाउने काम तपाईहरुले गर्न आवश्यक छ। निवेदन गर्न चाहन्छु म, नेपाली राजनीतिमा 2टा वर्ग छन्, 2टा जीवी छन्, एउटा श्रमजीवी, एउटा परजीवी। परजीवीहरूलाई परास्त नगरेसम्म श्रमजीवीहरूको उत्थान हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि पनि निवेदन गर्न चाहे मैले आज तपाईहरु यो ठाउँमा उभिँदै गर्दाखेरि हामीले मागेर होइन, ट्रेड युनियन कांग्रेसले मागेर होइन, ट्रेड युनियन कांग्रेसको इतिहास हेर्नुहोस्, ट्रेड युनियन कांग्रेसले खोसेर लिन्छ आफ्नो अधिकार।
कार्यक्रममा नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सेटौलाले नेताहरू व्यक्तिगत स्वार्थमा केन्द्रित भएको टिप्पणी गर्नु भएको छ। उहाँले मुलुकको नेतृत्व गर्ने नेताहरूमा राष्ट्र र पार्टीको स्वार्थ भन्दा व्यक्तिगत स्वार्थ हावी भएकाले संविधान कार्यान्वयनमा समस्या देखिएको बताउनु भएको छ। नेता सेटौलाले वर्तमान राजनीतिक अवस्थाले निरन्तरता पाएको सोचेको गन्तव्यमा पुग्न नसकिने बताउनु भएको छ। आजको अवस्था राजनीतिक अवस्था यस्तै अवस्थाको निरन्तरता हुने हो भने मलाई लाग्ने कुरा र आजको हाम्रो आफ्नो अन्तरको अवस्था भित्रको अवस्था पार्टीको पनि यस्तै तरिकाले चलिराख्ने हो भने हामीले सोचेको गन्तव्यतर्फ पुग्ने होइन। झनै 58 सालको अन्त्यतिर 59 सालको प्रारम्भतिरका दिनहरू बिहोर्ने दिन आउँदैन भन्न सकिन्न। नेता सेटौलाले नेपाली कांग्रेस भित्रको अवस्थामा अहिले केही निरन्तरतामा चल्ने हो भने 2058 सालतिरको अवस्था हुने भन्दै कांग्रेसले जनअपेक्षा अनुसार देश बनाउने बाटोमा हिँडाउन सक्नुपर्ने बताउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नागरिकताको विषयमा सत्तापक्षले नै राजनीतिकरण गरिरहेको आरोप लगाउनु भएको छ। सोमबार प्रतिनिधि सभा बैठकमा उहाँले नागरिकताको समस्या समाधान गर्ने भए तत्काल नागरिकता विधेयक संसदमा ल्याउन सरकारलाई दबाब दिनुभयो। त्यसको कन्टेन्टमा छलफल गरेर फास्ट ट्र्याकबाट विधेयक पारित गर्न आफूहरूको कुनै आपत्ति नरहेको अध्यक्ष लिङ्गदेनको भनाइ छ। उहाँले सत्तापक्षबाट नेपाली नागरिकलाई नागरिकता नदिने काम प्रतिपक्षीय दलहरूबाट भएझैं गरेर गलत प्रचार गरिरहेको भन्दै आपत्ति जनाउनुभयो। अध्यक्ष लिङ्गदेनले भारतलाई खुसी बनाउन नागरिकता नपाएका नागरिकहरूलाई पनि खुसी बनाउने सरकारले नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण गराए पनि पीडितलाई नागरिकता दिने नियत नभएको टिप्पणी गर्नुभयो। तपाईहरुलाई थाहा थियो हामीले अहिले गर्नलाई गर्दियौं, भारत पनि खुसी हुन्छ, यो नागरिकता नपाएका मान्छेहरू पनि खुसी हुन्छन्। आखिरी अदालतले रोकिहाल्छ, कसै न कसैले उजुर गरिहाल्छ। जानाजान गरेको विषय हो र यो चिज त हामीले भनेका छैनौं। त्यसकारण यसलाई राजनीतिकरण गर्नु हुँदैन। अहिले पनि सरकार समस्याको समाधान चाहन्छ भने त्यो विधेयक संसदमा ल्याओस्। सबै राजनीतिक दलहरूले भनेको छ फास्ट ट्र्याकबाट टुङ्गोमा पुगौँ। यो कुनै आपत्तिको विषय होइन। यो नागरिकताको समस्या हामी सबैको समस्या हो र यसलाई छलफलबाट टुङ्गो लगाउनु पर्छ भन्ने कुरामा कुनै आपत्ति छैन र हाम्रो कुनै आपत्ति नरहेको कुरा म फेरि पनि दोहोर्याउन चाहन्छु र यसलाई राजनीतिकरण नगरियोस् भन्न चाहन्छु। अध्यक्ष लिङ्गदेनले नागरिकताको विषयमा राजनीतिकरण नगर्न सत्तारूढ दलहरूलाई आग्रह गर्दै त्यो समस्या समाधान हुने गरी विधेयक संसदमा ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराउनु भयो। सर्वोच्च अदालतले फेवा ताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने पोखरा महानगरपालिकाको निर्णय खारेज गरिदिएको छ। सर्वोच्चका न्यायाधीश 2 कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले फेवा ताल सहित पोखराका 9वटा तालहरूको मापदण्ड घटाउने निर्णय बदर गरिदिएको हो। तालहरूको मापदण्ड घटाउने पोखरा महानगरको निर्णय विरुद्ध 2079 जेठ 11 गते सर्वोच्च अदालतमा दायर रिटको सुनवाई गर्दै सर्वोच्चले मागदाबी आदेश दिएको छ। फेवाताल सहित पोखराका तालहरूको मापदण्ड घटाउने निर्णय बदरसँगै सर्वोच्च अदालतले अर्को पनि महत्त्वपूर्ण आदेश दिएको छ। फेवाताल सहित पोखराका ताल तलैयाका जलाधार क्षेत्र संरक्षण गर्न र उक्त क्षेत्रमा बनेका भौतिक संरचना भत्काउन पनि सर्वोच्चबाट आदेश भएको छ। फेवातालको मापदण्ड घटाउने महानगर कार्यपालिका निर्णय विरुद्ध र मापदण्डभित्र व्यवसाय सञ्चालन गर्न अनुमति दिने निकाय विरुद्ध परेको रिटको संयुक्त सुनवाई भएर आदेश आएको हो। यस्तै फेवाताल संरक्षण योजना बनाएर कार्यान्वयन गर्न तिनै तहका सरकारलाई कार्य विभाजन सहित आदेश आए पनि अहिलेसम्म कुनै पनि तहका सरकारले सिंहको भाँचेका भने छैनन्। फेवाताल संरक्षणका पक्षमा सर्वोच्च अदालतले जारी गरेको परमादेश कार्यान्वयन नगरेको भन्दै प्रधानमन्त्री, गण्डकी प्रदेशका मुख्यमन्त्री र पोखरा महानगरका मेयर विरुद्ध अपहेलना मुद्दा सर्वोच्चमा विचाराधीन छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेक।
ब्रेकपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। जलवायु परिवर्तनका कारण हिमाली भेगमा तापक्रम वृद्धि हुँदै गएको छ, जसले गर्दा हिम श्रृङ्खलाहरू बिस्तारै उराट लाग्दा काला पहाडमा रूपान्तरण भइरहेका छन्। यही गतिले हिमाल पग्लिँदै जाने हो भने हिमाली क्षेत्रको जनजीवनमा व्यापक फेरबदलसँगै नेपालको पर्यटन व्यवसायमा पनि ठूलो धक्का लाग्ने देखिन्छ। एक रिपोर्ट। यी हिमश्रृङ्खलाहरू केही वर्ष अगाडि चाँदी झैँ टलक्क टल्किन्थे भन्दा अहिले विश्वास नलाग्न सक्छ, तर वास्तविकता भने यही हो। विश्वव्यापी रूपमा भइरहेको जलवायु परिवर्तनले गर्दा उच्च हिमाली भेगमा समेत अहिले तापक्रम बढ्दै गएको छ, जसकारण हिउँ नदी पग्लँदै जाँदा हिमश्रृङ्खलाहरू काला पहाडमा रूपान्तरण भइरहेका छन्। नेपालका सुन्दर हिमश्रृङ्खलाहरू काला पहाडमा बदलिँदै जाँदा यसको असर पर्यटन क्षेत्रमा समेत देखा पर्न थालेको छ। पानीका स्रोतहरू पनि सुक्दै गएका छन्। यही ठाउँको फोटो केही वर्ष अगाडि खिचेको फोटो, यही तालको यो पञ्चकुण्डमै ठुलो एउटा आइसबर्ग तैरिएको देखेको फोटो मैले देखेको थिएँ। अहिले त्यो छैन, पिलेर बालुवाको सानो टिस्को छ। नेपालमा 8000 मिटर भन्दा अग्ला 8वटा र 6000 मिटर भन्दा माथिका 1310 चुचुराहरू छन्। यिनै हिमाल र हिमशिखरहरू हेर्न विदेशीहरू लालायित हुँदै नेपाल आउने गरेका थिए, तर पछिल्लो केही समय उच्च हिमाली भेग र हिमशिखरहरूमा हिउँको ठाउँमा पानी पर्दा पर्यटन क्षेत्रमा चुनौती थपिएको हो। यो त दुर्गमै असर पर्छ पर्यटन क्षेत्रमा, किनभने हिमाल हेर्ने भनेर विदेशीहरू आउने गर्दछन्। जब हिमालमा हिउँ नै छैन भने उनीहरू आउने सम्भावना नै हुँदैन। त्यसले गर्दा ठुलो देशको लागि ठुलो नोक्सान, आर्थिक नोक्सान नै भन्नुपर्छ। हिउँहरू पग्लँदै गइरहेका छन्, ग्लेसियरहरू पनि घटिरहेछन्। म आफै स्वयंले देखेको ग्लेसियर पग्लेको धौलागिरी बेस क्याम्पमा जाँदाखेरि त्यहाँको भइरहेको ग्लेसियर सबै पग्लिएर गइसकेको छ र बाटो पनि परिवर्तन भएको छ। त्यो क्रस गर्न गाह्रो छ। यही सालको कुरा गर्दा यही सालमा पहिला हिउँ पर्ने सिजनमा हिउँ परेन, फागुन पछि मात्रै यहाँ हिउँ पर्यो र अहिले हिउँ पर्दैछ, पहिला पर्ने सिजनमा परेन। यसले गर्दाखेरि यो क्षेत्रमा पर्यटकहरूलाई पनि आउन जान समस्या भइरहेछ। खोला नालाहरू पहिलाभन्दा ठुलो भएको छन्, त्यसले गर्दा पुलहरू थप्नुपर्ने, पुलहरू नबनाउनुपर्ने ठाउँमा बनाउनु पर्ने यस्तो अवस्था सिर्जना भएको छ। हिमालसँगै नेपाली चालचलन, रीतिरिवाज, धर्म संस्कृति, रातो र सेतो माटोले लिपेका र खरले छाएका घुमाउने घर अनि गोरेठो बाटोमा ट्रेकिङ गर्ने इच्छाले विदेशी पर्यटक नेपालमा आउने गरेका छन्। यी क्षेत्रमा समेत पछिल्लो समय आएको परिवर्तन र हिमश्रृङ्खलाहरू काला पहाडमा रूपान्तरण हुँदा नेपाली पर्यटन व्यवसायमा सङ्कट थपिन सक्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सन्दीप शर्माको रिपोर्ट। आफूमाथि आक्रमण गर्नेहरूको मुद्दा फिर्ता लिने निर्णय विरुद्ध धरना दिन जिल्ला अदालत काठमाडौँ पुग्नु भएका उपप्राध्यापक प्रेम चलाउनेलाई प्रहरीले पक्राउ गरेको छ। सोमबार अदालतभित्र हो हल्ला र नारा जुलुस गरेको भन्दै प्रहरीले चलाउनेलाई नियन्त्रणमा लिएको हो। पक्राउ पर्नु अघि उहाँले आफूले यो मुद्दामा 5 वर्ष चक्कर काटिसकेको र अझै न्याय नपाएको दावी गर्नु भएको छ। देशमा न्याय मरेको र मानवता हराएको भन्दै उपप्राध्यापक चलाउनेले आफूले बन्द इजलास र सरकारबाट न्याय नपाएको गुनासो गर्नु भएको छ। आफूमाथि आक्रमण गर्ने नेविसङ्घका कार्यकर्ता माथिको मुद्दा फिर्ता लिने मन्त्री परिषदको निर्णय गरेपछि बाध्य भएर आन्दोलनमा उत्रेको उहाँको भनाइ थियो। उपप्राध्यापक चलाउनेले सरकारले शक्तिको दुरुपयोग गरेर न्याय मारेको आरोप लगाउनु भयो। स्थिति अहिले पनि ठिक छैन। 3 वर्ष भयो मैले अदालतको चक्कर काट्न थालेको। यो काठमाडौँ जिल्ला अदालत घुम्न थालेको म 3 वर्ष भयो। म हरेक क्षण त्रास र भयमा बाँचिरहेको छु। यो देशमा गुन्डा राज छ, यो देश गुन्डाहरूको देश रहेछ। यहाँ न्याय पनि केही पाइँदो रहेछ। देखिहाल्नुभयो नि, मैले चक्कर काटेको देखिहाल्नुभयो। अनि अहिले भर्खरै सरकारले सत्य मार्यो, न्याय मार्यो, मानवता मार्यो, अदालतमा विचाराधीन मुद्दा फिर्ता लियो। अब म न्याय खोज्न जाउँ कहाँ ल भन्नुहोस्। आफूलाई न्याय दिनुको साटो सरकारले अदालतलाई पन्छाएर सुनवाई हुनुभन्दा 2 दिन अघि मुद्दा फिर्ता लिनु उचित नभएको उहाँको तर्क छ।
अविरल वर्षसँगै आएको बाढ र पहिरोका कारण पूर्वी नेपालमा 8 जनाको मृत्यु भएको छ। सुरक्षा निकायको तथ्याङ्क अनुसार शनिबार यता 8 जनाको मृत्यु भएको छ। बाढ र पहिरोमा परि 28 जना बेपत्ता भएका छन्। भोजपुर, सङ्खुवा, सभा 5 र ताप्लेजुङमा 8 जनाको मृत्यु भएको हो। बाढ र पहिरोमा परि 28 जना अझै बेपत्ता छन्। प्रहरीका अनुसार 3 जना महिला र 25 जना पुरुष बेपत्ता भएका हुन्। बेपत्तामध्ये सबैभन्दा धेरै सङ्खुवा सभामा 18 जना छन्। 5 थरमा 3, ताप्लेजुङमा 3, भोजपुरमा 2 जना बेपत्ता भएका छन्। उनीहरूको खोजी कार्य भइरहेको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। प्रदेश प्रहरी कार्यालयका अनुसार 5 थरमा 12 वटा पुलमा क्षति पुगेको छ। मेची राजमार्ग अवरुद्ध भएको छ। बाढी र पहिरोले 22 वटा घर भत्काएको छ। बाढी प्रभावित क्षेत्रको अनुगमनका लागि आइतबार प्रदेश सरकारको तर्फबाट मन्त्री तिलक कुमार मेनन्याङ्बो नेतृत्वमा टोली प्रभावित क्षेत्र पुगेको थियो। प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बेपत्ताको खोजी गरी प्रभावितलाई राहत र उद्धार प्रभावकारी बनाउने निर्देशन दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पनि आइतबार नै खोजी र उद्धार कार्यलाई तीव्र बनाउन निर्देशन दिनुभएको थियो। प्रदेश सरकारले प्रभावितका आपतकालीन राहत सामग्री सम्बन्धित जिल्लामा पठाएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जलस्रोत तथा सिंचाई विभागका पूर्व महानिर्देशक मधुकर प्रसाद राज भण्डारी विरुद्ध 3.5 करोड रुपियाँ बराबरको गैर कानुनी सम्पत्ति आर्जन गरेको कसरमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियारले राज भण्डारी विरुद्ध सोमबार 3 करोड 56,77,346 रुपियाँ बिगो, त्यति नै जरिवाना, स्रोत नखुलेको रकमबाट बढाइएको चल अचल सम्पत्ति जफत र कैद सजाय माग दाबी सहित विशेष अदालतमा मुद्दा दायर गरेको हो। अख्तियारले सम्पत्ति जफत प्रयोजनको लागि राज भण्डारीकी श्रीमती दीपा श्रेष्ठलाई पनि प्रतिवादी बनाइएको छ। अख्तियारले करिब 28 वर्ष सरकारी सेवामा रहेका राज भण्डारीको 2051 साल फागुनदेखि 2079 भदौ मसान्तसम्मको चल अचल सम्पत्ति अनुसन्धान गरेको हो। अनुसन्धानको क्रममा 7 करोड 72,29,086 रुपियाँ 65 पैसा बराबरको आर्थिक कारोबार गरेको र त्यसमध्ये 3 करोड 56,77,346 रुपियाँ बराबरको सम्पत्तिको स्रोत नखुलेपछि त्यसलाई नै बिगो कायम गरेर मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। बिगो कायम गरेको घर जग्गाको मूल्य मालपतमा उल्लेख गरेको न्यून मूल्याङ्कन अनुसार भएकोले यसको अहिलेको बजार मूल्य करोडौं रुपियाँ बराबर हुन आउने अनुसन्धानमा संलग्न अख्तियार स्रोतको भनाइ छ। भ्रष्टाचारबाट आर्जित सम्पत्ति राज भण्डारीले घर जग्गा खरिद, घर निर्माण, विभिन्न कम्पनीमा लगानी, बीमा प्रिमियममा भुक्तानीमा लगानी गरेको देखिएको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। आणविक शक्ति सम्पन्न 2 महाशक्ति अमेरिका र चीन बीच विवाद चुलिँदा त्यसले विश्वभर नै असर पार्ने गर्छ। केही वर्ष यता यी 2 मुलुक बीचको कटुता चुलिँदै गएको थियो। बितेको 5 वर्षमा अमेरिकाका कुनै पनि उच्च अधिकारीले चीनको भ्रमण गरेका थिएनन्। यति बेला अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कन चीनको भ्रमण हुनुहुन्छ। अमेरिका चीन सम्बन्धका जानकारहरू द्वन्द्वको जोखिमलाई कम गर्न 2 पक्ष बीच प्रत्यक्ष कूटनीतिक संवादले सहयोग पुग्ने बताउँछन्। एक रिपोर्ट। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्कनले आफ्ना चिनिया समकक्षीसँग खुलस्त कुराकानी गरेको अमेरिकी विदेश मन्त्रालयले जनाएको छ। चीनका अधिकारीहरूसँगको 2 दिने बैठकको आरम्भमा उहाँले चिनिया समकक्षीसँग कुराकानी गर्नु भएको हो। ब्लिङ्कनले कूटनीतिक र संवादका ढोकाहरू खुला राख्नुपर्ने आवश्यकतामा जोड दिएको विदेश मन्त्रालयले जारी गरेको एक वक्तव्यमा उल्लेख गरिएको छ। करिब 5 वर्ष यता कुनै पनि शीर्ष अमेरिकी कूटनीतिज्ञले चीन भ्रमण गरेको भने यो पहिलो पटक हो। अमेरिकी आकाशमा एक संदिग्ध चिनिया जासुसी बेलुनको उडानपछि करिब 5 महिना अघि ब्लिङ्कनको भ्रमण स्थगित गरिएको थियो। अमेरिकी अधिकारीहरूले वार्ताको मुख्य लक्ष्य अत्यन्तै तनावपूर्ण भएको सम्बन्धलाई स्थिर बनाउनु रहेको बताएका छन्। चीनका विदेश मन्त्री छिनकागले ब्लिङ्कनलाई बेजिङ अमेरिकासँग स्थिर र रचनात्मक सम्बन्ध स्थापित गर्न प्रतिबद्ध रहेको बताएको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। चिनिया सरकारी सञ्चार माध्यमका अनुसार कागले चीन अमेरिका संवादका लागि
ताइवान मामिला सबैभन्दा प्रमुख जोखिम भएको भन्दै ताइवान मुद्दालाई चीनको मुख्य चासोका रूपमा वर्णन गर्नुभयो। चीनले स्वशासित ताइवानलाई उसैको टुक्राएको प्रान्तको रूपमा हेर्छ र अन्ततः त्यो बेल्जिङको नियन्त्रणमा हुन्छ भन्ने ठान्छ। तर ताइवानले आफूलाई चिनिया मुख्य भूमिभन्दा फरक ठान्दछ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत वर्ष चीनले ताइवानमाथि आक्रमण गरे अमेरिकाले ताइवानको रक्षा गर्ने बताउनु भएको थियो। त्यसलाई बेल्जिङले निन्दा गरेको थियो। हालैका वर्षहरूमा दुई महाशक्ति बीच विकसित भएको चिसो सम्बन्धलाई दर्शाउने गरी भेटघाट नितान्त औपचारिक जस्तो मात्र देखिन्थ्यो। अमेरिकाले यो यात्राबाट प्राप्त हुन सक्ने उपलब्धिका अपेक्षाहरूलाई घटाउँदै लगेको छ र दुवै पक्षले कुनै ठूलो सफलताको आशा नगरेको स्पष्ट पारेका छन्। युक्रेनमा जारी युद्ध, उन्नत कम्प्युटर प्रविधिलाई लिएर उत्पन्न व्यापार विवाद, चिनिया मानवाधिकार आचरण लगायतका विषयमा थप छलफल हुने अमेरिकाहरूले अपेक्षा गरेका छन्। चिनिया अधिकारीहरूले ब्लिङ्कनको भ्रमणप्रति सामान्य प्रतिक्रिया व्यक्त गरेका छन् र अमेरिका सम्बन्ध सुधार गर्ने प्रयासमा इमानदार छ कि छैन भनेर प्रश्न उठाएका छन्। अमेरिकी विदेश मन्त्री ब्लिङ्कनको भ्रमणको पहिलो र प्रमुख कुरा भनेकै अमेरिका र चीनबीच कुनै पनि प्रकारको कूटनीतिक अन्तर्क्रियालाई पूर्ण स्थापना गर्नु हो। गत महिना अस्ट्रियाको भियनामा वरिष्ठ अमेरिकी अधिकारी र चिनिया अधिकारीहरूबीच भएको भेटले त्यसको प्रारम्भिक थालनी गरेको थियो। अमेरिका चीन सम्बन्धबारे जानकार विज्ञहरू द्वन्द्वको जोखिमलाई कम गर्नका लागि दुई पक्षबीच प्रत्यक्ष कूटनीतिक संवाद हुनु जरुरी रहेको ठान्दछन् र ब्लिङ्कनको भ्रमणले त्यसको थालनी गर्न सक्ने ठानिएको छ। अब पालो खेल समाचारको। आइसिसी एक दिवसीय विश्वकप छनौटको दोस्रो खेलमा नेपालले आज अमेरिकासँग खेल्दैछ। जिम्बाब्वेको राजधानी हरारेमा रहेको टाङ्गासिङ्गा स्पोर्ट्स क्लबमा अमेरिका र नेपाल बीचको खेल नेपाली समय अनुसार मध्याह 1:15 सुरु हुनेछ। विश्वकपमा छनौट हुनको लागि नेपालले अमेरिकालाई हराउनै पर्छ। अमेरिकाका लागि पनि जितको विकल्प छैन। पहिलो खेलमा पराजित भएका दुवै टोलीको लागि छनौटको दौडमा रहिरहन आज जित्नै आवश्यक छ। पहिलो खेलमा नेपाल घरेलु टोली जिम्बाब्वेसँग 8 विकेटले तथा अमेरिका वेस्ट इन्डिजसँग 39 रनले पराजित भइसकेका छन्। दुवै टोली पहिलो जितको खोजीमा रहने हुँदा खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा राखिएको छ। नेपालको तेस्रो खेल वेस्ट इन्डिजसँग आउने बिहिबार तथा समूह चरणको अन्तिम खेलमा नेदरल्यान्डसँग शनिबार खेल्नेछ। छनौट प्रतियोगितामा सहभागी 10 टोलीमा 2 टोलीले भारतमा हुने विश्वकप खेल्न पाउनेछन्। प्रतियोगितामा सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। समूह ए मा नेपाल, नेदरल्यान्ड्स, अमेरिका, जिम्बाब्वे र वेस्ट इन्डिज छन्। समूह बी मा श्रीलङ्का, आयरल्यान्ड, ओमान, युएई र स्कटल्यान्ड छन्। हरेक समूहबाट शीर्ष 3 टोलीले सुपर 6 मा स्थान बनाउनेछन्, जसबाट सुपर 6 मा अर्को समूहबाट आउने 3 टोलीसँग खेल्नुपर्ने हुन्छ। सुपर 6 मा शीर्ष 2 टोलीले विश्वकपमा स्थान बनाउनेछन्। पूर्व विश्व च्याम्पियन वेस्ट इन्डिज र श्रीलङ्का विश्वकप क्रिकेटमा छनौट हुने प्रमुख दावेदार मानिएको छ। जिम्बाब्वे पनि घरेलु मैदानको फाइदा उठाउँदै विश्वकप खेल्न चाहन्छ। नेपाल, स्कटल्यान्ड र ओमान आइसिसी विश्वकप लेग 2 मा शीर्ष 3 मा रहँदै विश्वकप छनौट खेलिरहेका छन्। अमेरिका र युएई लेग 2 बाट घटुवा हुँदै विश्वकप छनौट प्लेअफमा शीर्ष 2 मा रहँदै विश्वकप छनौटमा आएका छन्। श्रीलङ्का, आयरल्यान्ड, नेदरल्यान्ड्स, वेस्ट इन्डिज र जिम्बाब्वे आइसिसी विश्वकप सुपर लिगमा पुच्छारमा रहँदै छनौट खेलिरहेका छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। नेपाली राष्ट्रिय विभूति विरुद्ध भ्रम फैलाउने हिन्दी चलचित्र काठमाडौँभित्र प्रदर्शन हुन नदिने बालेन्द्र शाहको निर्णयको आम जनताको समर्थन, सञ्चार मन्त्रालयको विज्ञप्ति बन्यो विवादास्पद। सत्तारूढ गठबन्धनका माओवादी केन्द्र, जसपा र नेकपा एस तथा सत्ता बाहिरको नेकपा कम्युनिस्ट पार्टी मिलेर गरे
समाजवादी मोर्चाको घोषणा, पार्टी एकतासम्मको उद्देश्य। सरकारी सञ्चार माध्यम मन्त्रीहरूको प्रचारमा सीमित भएको विपक्षीको आरोप, जुनसुकै देशको ठेकेदार र कम्पनीबाट उत्पादित बिजुली भारतले किन्छ कि किन्दैन भन्दै प्रश्न। बजेट संशोधन नभई पारित नगर्ने जनमत पार्टीको चेतावनी, पहुँचको आधारमा बजेट विनियोजन गरेको एमालेको आरोप, विवेकपूर्ण ढङ्गले कटौती नगरेको मन्त्री ज्वालाको दावी। फेवा सहित पोखराका तालहरूको मापदण्ड घटाउने महानगरपालिकाको निर्णय बदर, जलाधार क्षेत्रका सबै संरचना हटाउन सर्वोच्च अदालतको आदेश। अमेरिकी विदेश मन्त्रीको चीन भ्रमणमा विश्वको चासो, चीनसँग रचनात्मक र फलदायी वार्ता भएको अमेरिकी विदेश मन्त्रालयको दावी। र आइसिसी एक दिवसीय विश्वकप सिलनको दोस्रो खेलमा नेपालले आज अमेरिकासँग खेल्ने, पहिलो खेल हारिसकेका दुवै टोलीका लागि जित एक मात्रै विकल्प। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।